तहगत भेदभाव भोगिरहेका आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूले कोरोना महामारीका क्रममा बेहोरेका चुनौतीलाई उजागर गरेका छन्। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवान समेतको आयोजनामा भएको राष्ट्रिय कार्यशाला गोष्ठीका क्रममा उनीहरूले आफ्ना अनुभव र कठिनाई राखेका हुन्। यो कार्यशाला 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारेर इन्टरनेशनल डिसेबिलिटी अलायन्स IDA र इन्डिजिनस पर्सन विथ डिसेबिलिटिज ग्लोबल नेटवर्कसँगको साझेदारीमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानले आयोजना गरेको हो। स्थानीय अभ्यास, ज्ञान र अनुभवको साझेदारी गर्दै अपाङ्गता भएकाहरूको समस्या र चुनौती अन्तर्राष्ट्रिय तहमा पुर्याउने प्रयास स्वरूप क्रमशः 3 कार्यशाला 7 दिन लगाएर सम्पन्न गरिएको हो। अपाङ्गता भएका आदिवासी व्यक्ति तथा महिलाको बहुपहिचानलाई स्थापित गर्दै अपाङ्गता भएका आदिवासी युवा तथा किशोर किशोरीको क्षमता अभिवृद्धि अधिकारलाई स्थापित गर्न समाजमा सञ्जाल विस्तार गर्न सन् 2015बाट नै निडवानले संस्थागत प्रयास गरेको हो। आगामी वर्ष आयोजना हुने दोस्रो आदिवासी महिलाको विश्व सम्मेलन र सन् 2022मा हुने अपाङ्गता भएकाहरूको विश्व सम्मेलनमा यी आवाजहरू पुर्याउने प्रतिबद्धता आयोजकहरूले गरेका छन्। सातै प्रदेशमा अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको सहभागिता भएको कार्यशालाको उद्घाटन ललितपुर महानगरपालिकाकी उपप्रमुख गीता सत्यालले गर्नुभएको थियो। उद्घाटन समारोहमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानकी अध्यक्ष प्रतिमा गुरुङले कार्यशालाको उद्देश्यमाथि प्रकाश पार्दै कोरोना जस्ता महामारीको असर न्यून गर्ने योजना तथा कार्यक्रम निर्माण गर्न प्रस्तुत कार्यशालाबाट सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। विशेष गरेर अहिले पछिल्लो समयमा आएर कोभिड पश्चात चाहिँ ललितपुर महानगरपालिकाभित्र रहेको अहिलेसम्मको तथ्याङ्कमा चाहिँ हामीलाई 538 जना अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र पाउनु भएका छ र ती परिचय पत्र पाएका व्यक्तिहरूलाई चाहिँ हामी महानगरपालिकासँगको समन्वयमा चाहिँ पियर काउन्सिलिङ सपोर्ट गरेको थियो, जुन एकदमै सकारात्मक रूपमा भएको छ। यो पियर काउन्सिलिङ सपोर्टको इक्जाम्पल नमुनालाई लिएर हामी अहिले लमजुङमा, काठमाडौँमा र अन्य चाहिँ जिल्लाहरूमा पनि हामीले यसलाई चाहिँ फेरि सँगसँगै लगेको एउटा अवस्था छ। निडवानले अपाङ्गता भएका आदिवासी जनजाति महिला तथा व्यक्तिका सवालमा वकालत गर्दै आएको छ। नेपालमा 12 लाखको हाराहारीमा अपाङ्गता भएका आदिवासी जनजाति र 8 लाख जति अपाङ्गता भएका आदिवासी जनजाति महिला रहेको तथ्याङ्क छ। कार्यशालाका क्रममा सहभागीहरू र विज्ञहरूले आदिवासी जनजाति अपाङ्गता भएको र आदिवासी महिलाहरू एकै व्यक्तिमा फरक फरक पहिचान भएकै कारण लैङ्गिक, जातीय, भाषिक र शारीरिक अवस्था लगायतका बहुतहगतको विभेद बेहोर्नु परेको बताएका छन्। लकडाउन अवधिमा मैले मेरो वडा नम्बर 3 को वडा अध्यक्ष श्री नाम मैले बिर्सिरहेको छु, उहाँलाई चिठी लेखेर दिएँ कि वडा अध्यक्षज्यू तपाईँ गम्भीरताको आधारमा चाहिँ अपाङ्गता व्यक्तिहरूलाई राहत उपलब्ध गराइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेँ। उहाँले चिठी फालिदिनु भयो हैन। यस्ता मतलब धेरै कुरा मैले भएको देखेको सुनेको छु। सहभागीहरूले अपाङ्गता भएका आदिवासीहरू सामाजिक, आर्थिक, शिक्षा तथा रोजगारमा मात्र नभएर सांस्कृतिक वातावरणीय पक्षमा समेत बहिष्करणमा परेको अनुभव सुनाएका थिए। अब बाटोमा गीत गाउने व्यक्तिको, दृष्टिविहीन व्यक्तिको रोजगारी बन्द भएको, लकडाउनको बेलामा बाटोमा सबै कुरा बन्द हुँदाखेरि बाटोमा दौडीमा गीत गाउनेको रोजगारी बन्द भएको। पछिल्लो समयको कोरोना महामारी, विश्वव्यापी आर्थिक सङ्कट, वातावरणीय प्रभाव, जलवायु परिवर्तनको तीव्र प्रभावले अपाङ्गता भएका आदिवासी व्यक्तिहरू तथा महिलाहरू जोखिममा पुगेको उनीहरूको अनुभव छ। काहे कि हमरे जे हमार ज्यालादारी दैनिक काम करके खाई न रहे, उनके एकदम गाढ़ पड़ल रही। लॉकडाउन से काम कहूँ बाहर जाए नहीं पाइना, बाहर निस्के नहीं पाइना, काम करे नहीं जाए पाइना, टप छाट न उन्हें ढौढौ पड़ल रही। कोरोनाका कारण सबै क्षेत्रमा असर परे पनि अपाङ्गता भएका आदिवासी जनजाति र त्यसमा पनि अपाङ्गता भएका आदिवासी महिलाहरूमा थप असर परेको छ। अपाङ्गता एउटा चाहिँ विकसित अवधारणा हो। त्यसकारणले गर्दाखेरि चाहिँ अब अपाङ्गतालाई खाली यहाँ काठमाडौँमा त एउटा कल्चर छ, हाम्रो गणेशजीलाई बढी थाहा छ। एउटा परिपाटी नै के छ भने हामी 13 दिने दाजुभाइ हो भनेर भन्छौँ।
हाम्रो अपाङ्गता आन्दोलन भित्रिका साथीहरूले भेटेपछि हामी त एउटै 13 दिने दाजुभाइ हो भनेर भन्छौँ। त्यो 13 दिने दाजुभाइले चल्दैन अब है, यसले त्यो भन्छ। यो 13 दिने दाजुभाइले चल्नेवाला होइन। अब यो चाहिँ मान्छेको आफ्नो विशेषता, आफ्नो पहिचानको आधारमा अपाङ्गताको चाहिँ तपाईँको चाहिँ विविधतालाई चाहिँ सम्बोधन गरिनुपर्छ भन्छ। यसको सबैभन्दा ब्याकबोन यसको चाहिँ हामीले यसलाई चाहिँ व्याख्या गर्ने तरिका भनेकै यो CRPD-कै यो परिभाषा हो, यसमा उल्लेख गरिएको वाक्य हो। मुलुकभरबाट कार्यशाला गोष्ठीमा सहभागी हुन आएका सहभागीहरूले कोरोना कालमा बेहोरेको दुःख कष्ट र समस्यालाई कार्यक्रममा राखेका थिए। उहाँहरूको अनुभवमा बहुपहिचान भएकै कारणले अपाङ्गता भएका आदिवासी जनजाति व्यक्ति तथा महिलाहरूले फरक चुनौती बेहोर्नु परिरहेको छ। मूलभूत रूपमा आदिवासीको सामूहिक अधिकार र मानव भएका कारण प्राप्त व्यक्तिगत मानव अधिकारमा संकुचन आएको उनीहरूको टिप्पणी छ। डिजेबिलिटी अवेरनेसको कमीले चाहिँ एकदमै त्यो भेदभाव होइन, अनि तुच्छ शब्दहरू युज गर्ने, अब के अरे आँखा नदेख्नेलाई काने होइन, अब अलिकति होचोपुर्कोलाई चाहिँ बामपुर्के त्यस्तो भन्ने, अनि लाटा होइन, त्यस्तो एकदमै के त्यो, अनि तैँले पूर्वजन्ममा केही पाप गरेथिस् र अहिले भोग्नु पर्यो, त्यस्तो शब्दहरूले चाहिँ एकदम मानसिक रूपमा चाहिँ एकदमै असर पर्छ। र आफूले चाहिँ केही गर्छु भनेर आँट गरे पनि त तैँले सक्दैनस् भनेर चाहिँ एकदमै त्यो गरिदिने हुनाले चाहिँ यस्तो हाम्रो यो प्रोग्रामहरूमा चाहिँ डिजेबलहरूलाई मात्र होइन, सबैलाई एउटा चाहिँ नन डिजेबलहरूलाई नि के अरे समावेश गरेर के अरे यस्तो प्रोग्रामहरूमा चाहिँ उहाँहरूलाई पनि समावेश गरिदिनु भएर चाहिँ अवेरनेस स्प्रेड गरिदिनु भयो भने चाहिँ अरूले नि बुझ्छ। कोरोना महामारी सम्बन्धी सूचना चाहिँ अपाङ्गता अनुकूल भएन भनेर हामीले राखेका छौँ। अब अपाङ्गता अनुकूल भन्ने बित्तिकै चाहिँ अब जस्तै बहिरा व्यक्तिहरूलाई यो सूचना कोरोनाको महामारी यति बेला चलिरहेको छ, अब यसबाट बच्नको लागि चाहिँ यो विधि प्रक्रियाहरू चाहिँ हामीले अपनाउनु पर्छ भन्ने खालको कुराहरू चाहिँ यो अब विशेष गरेर राज्य पक्षबाट अथवा सरकारबाटै नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै जोखिम अवस्थामा चाहिँ बहिरा व्यक्तिहरू त्यो परेको अवस्था हामीले महसुस गरेका छौँ र देखेका पनि छौँ। हुम्ला अहिलेसम्म कि हामी त्यहाँको समुदायहरू, त्यहाँका बासिन्दाहरू हामीले अब किनभने हामी कोही कहीँ बाहिर आएका साथीहरूलाई दाजुभाइहरूले थाहा होला, त्यहाँ कतिपय हाम्रो अपाङ्गता, कतिपय हाम्रो महिला दिदीबहिनीहरू, कतिपय त्यहाँका हाम्रा अब पिछडिएका वर्गहरू होइन, उहाँहरूलाई अब जहाज कस्तो हुन्छ, गाडी कस्तो हुन्छ, राज्यको पुनर्संरचना भन्ने कस्तो खालको होला भन्ने कुरा उहाँहरूको त्यो कन्सेप्ट भन्दा पनि हामी अहिले अब यो कुन अवस्थामा छौँ, कुन यो सिचुएसनमा छौँ, हामी कुन परिवेशमा छौँ भन्ने कुरा उहाँहरूले त्यति कुरा पनि थाहा छैन। अपाङ्गता भएका आदिवासी व्यक्ति तथा महिलाहरूले स्वास्थ्य सेवामा पहुँच प्राप्त गर्न नसकेको, केहीको भएकै पेशा व्यवसाय तथा रोजगारी खोसिएको तथा हातमुख जोड्न समस्या परेको विषय उठान गरेका थिए। अपाङ्गता भएको व्यक्तिहरू पनि एकदमै पढेको होइन, शिक्षित हुनुहुन्छ कतिजना, अनि सबैजनाले नाङ्ला पसल अथवा खुद्रा पसल गर्ने इच्छा नहोला होइन, कतिजनालाई सरकारी जागिर अथवा एनजिओमा काम गर्ने मन हुन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई ललितपुर उपमहानगरपालिकाले अन्य काम जसरी सुरुवात गर्नुभएको छ नि, त्यसै गरेर अपाङ्गता भएको व्यक्तिहरूको सिप र क्षमताको आधारमा विभिन्न शाखाहरूमा रोजगार दिलाउन सक्नुभयो भने अनि एउटा उदाहरणीय काम हुन्छ कि जस्तो लाग्छ। खास गरेर महिलाहरूले यौन हिंसा लगायतका हिंसा आदिका कारण मनोसामाजिक समस्या परेको सन्दर्भ पनि सुझाएका थिए। अपाङ्गता भएका आदिवासी महिलाहरू मुलुककै अति जोखिममा परेका समुदाय हुन्। यसरी विभिन्न बाधा र व्यवधानका बावजुद कोरोना जस्ता महामारीमा ती अवरोध विरुद्ध जुझ्ने क्षमता र तौर तरिकाबारे सकारात्मक अभ्यासहरू पनि रहेका छन्। अपाङ्गता भएका आदिवासी जनजातिहरूका चुनौती र अवरोधहरूका सन्दर्भमा अन्तर्राष्ट्रियदेखि स्थानीय तहसम्मका नीति र कानुनहरूको कार्यक्रमको दौरानमा समीक्षा भएको थियो। उहाँहरू चाहिँ अपाङ्गता भएको प्लस जनजाति पनि हो र महिला पनि भएको कारणले गर्दा यो नीति बनाउने क्रममै त्यो विषयलाई समेट्नु पर्यो र सम्बोधन गर्नु पर्यो भन्ने हो नि त। त्यसले गर्दा जुन संवेदनशीलताले हामीले अपाङ्गता भएको मात्र मान्छेहरूलाई हेर्छौँ, त्यति संवेदनशील आँखाले र त्यति संवेदनशील बुझाइले मात्र चाहिँ अपाङ्गता भएको महिला र जनजातिलाई त्यति बुझाइले पुग्दैन। त्योभन्दा बढी संवेदनशील हुनु पर्यो।
नीति नियमहरू पनि त्यसरी बन्नु पर्यो हैन, सामाजिक सोसियल प्र्याक्टिसहरू पनि सोसियल अभ्यासहरू पनि त्यसरी हुनु पर्यो भन्न खोजे हो नि त। त्यस्तै गरी अपाङ्गता भए व्यक्तिको तथ्याङ्क राख्ने बिहानको सेसनमा पनि अलिकति सरकारी तथ्याङ्कको कुरो रहेछ। तथ्याङ्क राख्नुपर्ने, राखिने कुरा र समुदाय स्तरमै उनीहरूको लागि सेवा सुविधा र अवसरहरू उपलब्ध। अहिले त हामीसँग तीन प्रकारका 3 स्तरको सरकार छन्। खास गरी स्थानीय सरकारले तथ्याङ्क अपाङ्गता भएका व्यक्तिहरूको डिसएग्रिगेटेड डेटाहरू चुस्त दुरुस्त राख्ने र त्यो डेटाको चाहिँ विश्लेषण गरेर समुदाय स्तरमा उनीहरूले गर्न सक्ने, गर्ने क्षमता भएको आधारमा अवसरहरूको सृजना गर्ने र त्यो अनुसारको सेवा सुविधा विस्तार गर्ने जिम्मा चाहिँ स्थानीय तहमा दिएको कुरा अहिले हाम्रो संविधानमै रहेको छ। कानुनी परिभाषा के छ भनेर पनि जानकारी दिन राखेको छ, किन त्यो अहिले पल्टाएर कसैले हेर्दैन। कसैले भन्छ चाहिँ नि फरक क्षमता भएको, कसैले भन्छ हिजो अस्ति त एउटाले के सम्भव भन्नु भने विकलाङ्ग भनेर बोल्नुभयो क्या। मलाई यस्तो रिस उठ्यो नि, एकजनाले एउटा फोरममा अन्धा भनेर बोल्नुभयो होइन। अब त्यस्तै गरेर हिंसाको कुरा गर्छ आइमै भनेर बोलिदिनुहुन्छ। सेन्सिटिभ छैन मान्छेहरू, त्यसबाट परिभाषाले के भन्छ म सबैतिर भनिरहेको छु। परिभाषाले जे भन्छ त्यही भन्ने हो। अहिलेको कानुनले चाहिँ नि अपाङ्गता भएको व्यक्ति भन्छ, उहाँलाई अरू भन्न पाइँदैन भन्छु म होइन। त्यसले गर्दाखेरि परिभाषाले के भन्छ भनेर त्यहाँभित्र राखिएको छ। त्यस्तै गरेर 10 प्रकारको अपाङ्गता के हो सबैले थाहा पाउन्न होइन, खोज्ने बित्तिकै भेटाओस् भनेर चाहिँ त्यहाँभित्र हालिएको छ। त्यस्तै 4 प्रकारको परिचय पत्रको वर्ग के हो, कस्तो भएपछि कुन वर्गभित्र पर्छ भनेर राखिएको छ। अनि त्यो कलर सुद्धा हामीले राखेका छौँ त्यसभित्र। त्यस्तै अपाङ्गता भएका व्यक्तिलाई सम्बोधन गर्न हुने र नहुने कुराहरू पनि त्यो वेबसाइटमा पनि हालिदिएका छौँ हामीले होइन। त्यही कुरा वडामा वितरण गर्दैछौँ। त्यस्तै गरेर परिचय पत्र लिन आउँदाखेरि पुरानो परिचय पत्र लिइसकेको परिचय पत्रधारी हो भने उसले के ल्याउनुपर्छ चेकलिस्टमा हामीले हालिदिएका छौँ। त्यो चेकलिस्ट हामीले गत वर्ष त्यो परिचय पत्र वितरण सुरु गर्ने बित्तिकैदेखि हामीले गरिरहेको थियौँ। सबैलाई प्रिन्ट गरेर दिन्थ्यौँ, जो पनि लिन आउनुहुन्छ र प्रत्येक वडामा पठाइरहेको थियो। त्यसलाई अहिले हामीले वेबसाइटमा पनि हालेका छौँ। म सबै साथीहरूलाई भन्छु आफ्नो आफ्नो पालिकालाई र आफ्नो आफ्नो प्रदेश मन्त्रालयलाई चाहिँ यदि यो गरेछ भने राम्रो कुरा, यदि गरेछ भने पनि घचघचाउनु। अपाङ्गता भएका व्यक्ति र सरकारहरूका निम्ति हामीले एउटा मार्गदर्शन तयार गऱ्यौँ। त्यो मार्गदर्शन भनेको त्यो गाइडलाइन्स भनिने हो इङ्ग्लिसमा। त्यसले के गर्यो भने कोभिडमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कस्तो व्यवहार गर्नुपर्छ, कुन ठाउँबाट के सुविधाहरू प्रदान गर्न सकिन्छ, त्यहाँ सामाजिक सङ्घ संस्थाहरूको भूमिका के रहन्छ, राज्यको भूमिका के रहन्छ भन्ने बारेमा हामीले एउटा मार्गदर्शन बनायौँ। त्यो पहिला महासङ्घले बनायो, त्यसपछि हामीले महिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत सङ्घीय मामिला मन्त्रालयमा पठायौँ र सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहमा त्यो चाहिँ पुर्यायो। 753वटै स्थानीय तहमा त्यो पुग्यो र त्यसले चाहिँ के गर्यो भने आइसोलेसन वार्डहरू, क्वारेन्टिनहरू, अपाङ्गता मैत्री बनाउनका लागि पनि मद्दत गर्यो। अनि अपाङ्गता भएका साथीहरूको केही हदसम्म भए पनि सहायक त्यो राहत सामग्रीहरूमा, अरू सामग्रीहरूमा उहाँहरूको पहुँच पुर्याउन त्यसले मद्दत गर्यो भन्ने चाहिँ मलाई लाग्छ। मूलत सङ्घ, प्रदेश र स्थानीय सरकारहरूका नीति कार्यक्रमहरू बीचको समन्वय, सहकार्य र भविष्यका कार्यक्रमहरूका बारे गहन विश्लेषण र सहभागीहरूको राय सल्लाह मागिएको थियो। सहभागीहरूले ती नीति, कानुन र कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न सुझावहरू समेत दिएका थिए। कोभिड-19 सम्बन्धी औषधिका कुराहरू आइराखेको छ। त्यसमा चाहिँ अलिकति के भन्छु भन्दाखेरि जस्तै बालबालिका भए, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरू, यो चाहिँ यी वर्गहरूको, यो सीमान्तकृत वर्गहरूको चाहिँ न न्यायमा पाउँछ न स्वास्थ्यमा पाउँछ। त्यसले गर्दाखेरि यो औषधि वितरणको प्रक्रियालाई चाहिँ अब तिनीहरूले पहिलो प्राथमिकतामा राखेर त्यो खालको चाहिँ सेवा सुविधा उपलब्ध गराउने एउटा व्यवस्था भएदेखि धेरै राम्रो हुन्छ भन्ने लागेको छ। कार्यक्रमका दौरानमा राज्यका 3 तहहरू कानुनी व्यवस्थाका सम्बन्धमा थप चर्चा भएको थियो। अपाङ्गता भएका व्यक्ति जस्ता सीमान्तकृत समूहका लागि कोभिड जस्ता महामारीका बेला आवश्यक पर्ने रणनीति तथा योजनाका लागि अवधारणा निर्माण गर्ने काम भएको थियो। अपाङ्गता भएका आदिवासी जनजातिहरूले एकातिर आदिवासी जनजाति भएकै कारणले विभिन्न विभेद भोगिरहनु परेको छ भने अर्कोतिर महिला भएका कारणले थप प्रत्यक्ष अप्रत्यक्ष र संरचनात्मक विभेद बेहोर्नु परिरहेको छ। हिजो हाम्रो गणेशजी आउनुभएको थियो, उहाँ चाहिँ के अरे रोल्पाको त्यो ठाउँमा सबै मगर थिए अरे, उहाँ मात्रै बाहुन
उहाँ अल्पसङ्ख्यकमा पर्नुभयो होइन। अब जुन ठाउँमा जुन भाषाभाषीहरू छन्, जुन समुदायहरू छन्, त्यो भाषाभाषीले चाहिँ अन्य समुदायहरूलाई के गरिरहेको हुन्छ त भन्दाखेरि डोमिनेट गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। त्यो प्रभाव पार्ने किसिमको हुनु भएन। त्यही भएर समुदाय आधारित हुनुपर्छ, सांस्कृतिकमय हुनुपर्छ। वातावरण पहुँचयुक्त वातावरण भनेको हाम्रो व्हिलचेयर र चाहिँ ऊ मात्रै जाने, तपाईँको क्रचेज जाने मात्रै होइन कि त्यो वातावरण पनि चाहिँ सिआरपिडीको धाराले चाहिँ 9ले चाहिँ त्यो बोल्छ र त्यो सँगसँगै चाहिँ मानसिकताको कुराहरू पनि बोल्छ। यसरी विभेद बेहोरिरहेका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि UNCRPD र आदिवासी जनजातिका अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र UNDRIPले विशेष व्यवस्था गरेको छ। तर अन्तर्राष्ट्रिय कानूनले व्यवस्था गरेको अनुसारका अधिकार प्राप्त हुन नसकेको सहभागीहरूको भनाइ थियो। त्यो आदिवासीको त वन जङ्गलसँग बढी एकदम भूमि भूभाग र स्रोतसँग एकदम जोडिएको छ नि त। अनि उहाँहरू जानुहुन्छ, गएपछि त्यहाँ को फेला पर्छ? निकुञ्जको को फेला पर्छ? आर्मीहरू फेला पर्छ, रेन्जरहरू फेला पर्छ होइन। अनि उनीहरूले के गर्छ? मैले गएर अध्ययन गरेकोमा एकजना त महिला सुत्केरी हुनुहुन्थ्यो अरे, उनको बाख्राको लागि पात टिप्नु परेको भएर छिमेकीहरूसँग जानु भएको छ। 2 हप्ताको सुत्केरी घरमा कोही नभएको भएर आँसी पनि थिएन। पात त्यो रुखबाट पात झार्ने बेलामा आर्मीले समातेर खोलाको छेउमा पानीमा उभ्याएर 100 चोटि उठबस गर्न लाग्छ क्या। अनि 2 हप्ताको सुत्केरीले 100 चोटि उठबस गर्न सक्छ? तर त्यो उनले किन गर्नु पर्यो? त्यो अरू जातको भागमा के गर्थ्यो होला? त्यसो गर्थ्यो होला? अरू जातको भागमा गर्थ्यो होला? गर्दैन थियो। त्यो त आदिवासी महिला भएको कारणले गर्यो नि त। एउटा महिलालाई हेप्ने, त्यसमा झन् आदिवासी भनेर हेप्ने, अनि आदिवासी महिला भएपछि दोहोरो तेह्रो हेपाइमा परेर अनि त्यसमा त्यो दुर्व्यवहार गर्ने कुरा हो होइन। सातै प्रदेशका सहभागीहरूले समूहगत छलफलका क्रममा आफ्नो भोगाइ र अनुभव सुनाउँदै सहभागीहरूले कोभिडका क्रममा र त्यसअघि वा पछिका आधारभूत मानवाधिकारको उपभोग गर्नबाट वञ्चित रहेको टिप्पणी गरेका थिए। आदिवासी जनजातिहरूको लागि चाहिँ अलिकति प्राथमिकता दिन्छ भन्ने चाहिँ त्यहाँ थियो होइन। त्यसपछि मैले त्यसमा फर्म भरेँ। अनि त्यसपछि जनजातिको त्यो मेरो मसँग प्रमाणपत्र पनि थियो, अपाङ्गताको प्रमाणपत्र पनि थियो, त्यो सबै मैले पेस गरेँ। तर त्यो स्कलरसिपमा मेरो नाम आएन होइन। त्यसपछि मैले त्यहाँ सरलाई कुरा राखेँ। के भन्नुभयो भने उहाँहरूले नै हामीले त यहाँबाट सबै डकुमेन्टहरू पठाएको, तर सरकारले चाहिँ त्यो कम्प्युटरबाट त्यस्तै नै आयो होला भन्ने कुरा पनि राख्नुभयो कि यो चाहिँ एकदमै मध्यनजर गरेर हजुरहरूले यो राष्ट्रिय अपाङ्ग महासङ्घलाई नै म भन्न चाहन्छु होइन। एकदमै राम्रो मध्यनजर गरेर स्कुलमा होइन, त्यसै गरेर जस्तै म त अब हिँड्न सक्छु, मैले लेख्न पनि सक्छु होइन। व्हिलचेयरमा हिँड्ने साथीहरू, त्यसै गरेर दृष्टिविहीन साथीहरू चाहिँ कसरी चाहिँ त्यो सिडी चढेर चाहिँ त्यो क्याम्पसहरूमा जाने त होइन, कसरी शिक्षा लिने भन्ने कुरा चाहिँ एकदमै त्यो शिक्षालाई मध्यनजर गरेर पनि त्यो क्याम्पसहरूमा सरहरू सबैलाई नै थाहा हुने गरेर कार्यक्रम राख्नुपर्छ। टेलिभिजनहरूमा पनि यो दोभाषी राखेर गरिएको छ। टेलिभिजन त ठुलो छ, तर बोल्ने मान्छेको चाहिँ धेरै ठुलो देखिने, सङ्केत गर्नेको चाहिँ सानो देखिने। त्यसको लागि हामी पहिला साथीहरू र म जस्ता आँखा कम हुने श्रम दृष्टिविहीनहरूको त्यो सङ्केत गरेको त हामीले केही पनि बुझिँदैन र त्यो अगाडि गएर हेर्दा पनि हामीले बुझ्न गाह्रो छ र अगाडि गएर पनि हेर्ने कोसिस गर्यो, त्यो पनि धेरै कोसिस भयो। र अब यदि त्यसलाई अलिकति लामो ठुलो गर्ने हो भने हामीलाई सजिलैसँग बुझ्न सकिन्छ र त्यसलाई चाहिँ अब कसरी गर्ने, कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूका लागि विद्यमान समावेशीकरण नीतिको सान्दर्भिकतामाथि पनि कार्यक्रमको दौरानमा बहस भएको थियो। अब हामी कसरी सहकार्यमा जान सक्छौँ, कसरी कोलाबरेट गर्न सक्छौँ, इट्स नट ओन्ली अबाउट प्रोजेक्टको कुरा मात्रै होइन, सहकार्य नै कसरी गर्न सक्छौँ भन्ने क्रममा चाहिँ कतिमा चाहिँ भेरी फ्रेन्ड, तपाईँले अघि एकदमै लोगो ब्रान्ड भनेर भने जस्तै मैले फ्रेन्डली भन्दाखेरि चाहिँ हामीसँग अपर्च्युनिटी थुप्रै आउँछ होइन। कतिपय अवस्थामा मैले सबैलाई त्यो एउटा ग्रुप इमेल बनाएर पठाउनु भ्याउँछु, कतिपय ठाउँमा मैले म आफैले पनि भ्याउँदिनँ होइन। एउटा चाहिँ एडभोकेसी लबी क्याम्पेनको लागि चाहिँ हामीलाई केही चाहिँदैन, तपाईँको साथ र सहयोग त्यो हामीले पाएका छौँ, UN एजेन्सीले पाएको छ होइन। र त्यो हामी कन्टिन्यू नै रहन्छ भनेर हामीले आशा गरेको छौँ। तर सँगसँगै हामीले त्यो प्लेटफर्म जुन UN एजेन्सीभित्र पनि कसरी जुन प्लेटफर्म छ त्यसमा पनि
तपाईँहरूको एङ्गेजमेन्ट अब अझै हुनु पर्यो होइन त्यो म डेफिनेटली त्यसलाई चाहिँ अगाडि बढाउन सक्छु होइन। त्यसै गरी अनगोइङ जुन कार्यक्रमहरू छन् हामीले महासङ्घसँग गरेको त्यसमा पनि अब डेफिनेटली त्यसलाई हामीले मोर इन्क्लुसिभ बनाउनु पर्छ भनेर त्यो भनिरहेको छौँ। पहिला सुदर्शनजीको पालादेखि नै भनिरहेको हो, अहिले मित्रजी आउनु भएको छ होइन, त्यो कन्टिन्यू नै छ र उहाँहरूलाई मैले बारम्बार अब अपाङ्गता भएका व्यक्ति भनेर मात्रै भएन, त्योभित्र को भन्ने कुरा चाहिँ हामीले त्यो उठाइरहेका छौँ, त्यो कन्टिन्यू रहन्छ होइन। आगामी वर्ष आयोजना हुने अपाङ्गता भएका आदिवासी महिलाहरूको दोस्रो विश्व सम्मेलनका लागि मुद्दाको तयारी स्वरूप भएको यस कार्यशालाका क्रममा नेपालको मुद्दा तथा समस्या पहिचान गर्ने काम भएको थियो। यस क्रममा विगतका विश्व अपाङ्गता भएका व्यक्तिहरूको सम्मेलनका अनुभव र अर्को वर्ष आयोजना हुने सम्मेलनमा नेपालको सहभागिता र मुद्दाका बारे चर्चा भएको थियो। सवालमा अब कोभिडको समयमा र अब कोभिड पश्चातको समयमा पनि अपाङ्गता भएका व्यक्ति र आदिवासी महिला यही सबैलाई समावेश गरेरै अहिले अपाङ्गताको सवालमा र कोभिडको सवालमा चाहिँ निर्देशिकाहरू जारी भएको छ। समष्टिगतमा भएका निर्देशिकामा पनि अपाङ्गता भएका सवाललाई विशेष रूपले सम्बोधन गर्नुपर्छ, यो महिलाहरूका इस्युलाई विशेष सम्बोधन गर्नुपर्छ भनेर चाहिँ निर्देशिकाले बोलेका छन्। त्यो अनुसार आधारभूत अस्पतालदेखि विशेषज्ञ अस्पतालहरूसम्म त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ, निर्देशिकामा लेखेका छौँ, व्यवहारमा उतार्ने प्रयत्न गरेका छौँ। बेग्ला बेग्लै 3 फरक कार्यशालाको अन्तर्राष्ट्रिय क्षेत्रमा उठाउनु पर्ने सवाल र राष्ट्रिय, क्षेत्रीय र स्थानीय तहका समस्याबारे स्पष्ट कार्यदिशा दिएको छ।